एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। न्यू डे न्यू ब्लग लिएर चाहिँ म आइसकेको छु। अनि आज चाहिँ म कहाँ जाँदा छु भने चाहिँ हजुरहरूले थम्बनेल देखेर थाहा पाइसक्नु भएको होला। र मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। मैले चाहिँ अहिले हजुरहरूलाई नेपालको कर्णाली पुल देखाउनेवाला छु। यो चाहिँ कर्णाली पुल चाहिँ आइसकेको छ। यो चाहिँ ठ्याक्कै नेपालको कर्णाली पुल जस्तै छ। त्यही भएर चाहिँ मैले यसलाई कर्णाली पुल भनिदिएको छु। यहाँ चाहिँ घामले सुनिरहेको छ, साँझ भइरहेछ। अनि त्यही हो भिडियो चाहिँ। हामी चाहिँ ब्रिज कटिसकेका छौँ अनि अहिले चाहिँ हुदरियात बिचतिर चाहिँ जान लाग्यो। यहाँ चाहिँ भ्यू चाहिँ यस्तो छ साँझतिरको टाइममा। फाइनल्ली म चाहिँ अहिले हुदारी बिच आइसकेको छु। यहाँ चाहिँ मान्छेहरू आउनुभएको रहेछ। यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ पनि रहेछ। अनि यता यस्तो छ। यहाँ चाहिँ यो चाहिँ यहाँ हुदारियात बिचको भ्यू रहेको छ। यहाँ चाहिँ साँझको टाइममा चाहिँ यस्तो देखिने रहेछ। मान्छेहरू चाहिँ आउनुभएको रहेछ धेरैजना। बजिरह त्यही भएर चाहिँ स्विमिङ गर्न नपाउने रहेछ। सो अब हामी चाहिँ स्विमिङ गर्न पाएनौँ आज। अलि ढिला भयो आउन। सो हजुरहरू आउनुहुन्छ भने चाहिँ अलि छिटो नै आउनु होला। अब चाहिँ हामी फेरि आएपछि चाहिँ गर्छौँ अर्को पटक आएपछि।
फर्किन लाग्यो। अब यहाँ चाहिँ गाडी भएको ठाउँतिर जानु पर्यो। अनि चाहिँ यहाँ त दसैँ तिहार जस्तो झिलिमिली बत्ती बलेको रहेछ। यहाँ मान्छेहरू पनि छन्। फाइनल्ली हामी चाहिँ अब गाडी भएको ठाउँतिर आइसक्यौँ। अनि म चाहिँ आफ्नो ब्लग यहीँ इन्ड गर्छु। त्यहाँ चाहिँ अँध्यारो छ साथीहरू, सो भिडियो बनाउन चाहिँ अब छैन। हामी गाडी नजिकै आइसक्यौँ। अनि अब लास्टसम्म चाहिँ हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। म चाहिँ हजुरको लागि फेरि नयाँ नयाँ ब्लगहरू भिडियोहरू ल्याउने कोसिस गर्नेछु साथीहरू। अनि डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक एन्ड कमेन्ट। So bye bye. I don't think so.